मूलत 3टा हिसाबमा चाहिँ यसको नकारात्मक असरहरू परिणामहरू हाम्रो रोल्पामा पनि देखिरहेछ होइन। शारीरिक असरहरूमा चाहिँ मैले त कटकरी मगाइ भन्ने गरेको छु होइन, गाउँमा तालिम पश्चिम पूर्वतिर जानुभयो एकदम मैला जिउडालको ज्यान हालेको कि ज्यान हालेको पुरुषहरू त्यस्तै। हाम्रो जति पश्चिमतिर आयो अथवा पश्चिम उत्तरतिर लाग्यो भने अथवा त्यो जेनेटिकल फरक कुरा हो, नत्र पनि त्यही हो। कटकरी मकै जस्ता के पछाडि कल्याएर कटकरी मकै हुन्छ नि, कटकरी मकै जस्तो ज्यान छ। किनभने 12-15 वर्ष 13-14 वर्षमा गर्भवती भएर बच्चा जन्माएपछि त्यसको चाहिँ शारीरिक वृद्धि विकासको कुरा चाहिँ त्यो सम्भव छैन क्या। चाइनामा पनि यो भयो कि चाइनिजहरू पुकै हुन्छ भनेर जेनेटिक हो कि भन्ने हिसाबले उनीहरूले पनि पहिला चाहिँ जेनेटिक हो भन्ने तर्क गरे। पछि चाहिँ उनीहरूले चाहिँ रिसर्च गरे, रिसर्चले त्यसभन्दा विपरीत कुरा गरेपछि अहिले चाइनिजहरू पनि हाफी ज्यानको चाहिँ आइरहेको छ। किसिमको खानपान सबै कुराहरू गाउँ जीवनशैली अप्नाए। त्यसबाहेकको क्यान्सर होइन, रोल्पामा यति छ तपाईँले प्रत्येक वर्ष चाहिँ पाठेघर सम्बन्धी चाहिँ एउटा शिविर राख्नुहोस्, यति पाठेघरका समस्याहरूका बिरामी हुन्छ होइन। यो प्रजननसँग रिलेटेड कुरा हुन्छ। एउटाको त नै भयो, सुसाइडै भयो। अब बुढीको पाठेघर क्यान्सर समस्या भयो, हस्पिटल आयो, के भन्छ उ गर्ने, के भन्छ अपरेसन गर्ने। उनीहरूको बिचमा चाहिँ रिलेसनमा खटपट भयो। खटपट भएपछि जहिले कुराको हुने, गाउँमा विवाद हुँदाखेरि मिलाउँदा के गर्ने, जहिले जाँड खाएर पुग्नुहुन्छ भन्ने मात्रै आउने, सिलमा जाँड खाएर पुग्नुहुन्छ भने खान्छु भन्ने। त्यसपछि चाहिँ डौटरी महिला सङ्गीसँग कुरा गरेर जो पुग्छ उसले केटा साथीहरूसँग उसको डक्टरसँग कुरा गर्दाखेरि कुरा त अर्कै आयो। त्यसपछि चाहिँ त्यो कुरा चाहिँ डक्टर कहाँ पुग्यो, डक्टरले चाहिँ सुल्झाइदिन्छ यो स्वास्थ्य समस्या, यो सुल्झिन्छ भन्ने ढङ्गले उ गरे, सल्लाह दिए। पछि चाहिँ के भइदियो, अनि डक्टरले पनि अब कुन मुडमा थियो यो सल हुँदैन भनेपछि फेरि उही धन्दा सुरु। झट्टै हेरेर जान खाएर पुग्ने गर्ने हराम रहेछ यो भन्ने अर्को पाठ रहेछ। लास्टमा उनीहरूको बिचमा यति टसल गर्नु भयो अनि श्रीमानले पनि पछि चाहिँ सुसाइड भयो। झट्टै हेर्दाखेरि कस्तो सुसाइड गर्यो भन्ने हो। अनि इन्डिभिजुअल म साथीहरूलाई त्यो पठाइ सुनाइदिनु। अब यो साथीमा बिहा यस्तो कुराहरू छ। अर्को चाहिँ सामाजिक असर पनि छ होइन। सम्बन्ध विषयले यति समस्या गर्दो रहेछ। मेरै आफ्नो एउटा चाहिँ रिलेटिभ बिहा भयो सानैमा, अनि सबै चाहिँ अब माइती इष्टको एउटा सम्बन्ध हुन्छ नि। अब सम्बन्ध विच्छेद गरेपछि अब चाहिँ ती उसले जोडिएका नाटा गोटासँग चाहिँ अब एउटा खालको इगो जस्तो, एक खालको कन्फ्लिक्ट जस्तो त्यहाँ भयो। सामाजिक दरारले चाहिँ मनमुटावले यस्तो कुरा, पढाइ छोडिदिने कुराहरू, अध्यक्ष हुने कुराहरू, यी सबै कुराहरू चाहिँ हुँदो रहेछ। गरिबी हुने, अभाव हुने, शोक पीडा बाँच्नुपर्ने होइन, उसको आर्थिक उपार्जन नहुने, योग्यता नहुने होइन, यस्ता कुराहरू थुप्रै कुराहरू चाहिँ यस सामाजिक असर पनि देखाइरहेको छ रोल्पामा। त्यो खालको देखिन्छ। अर्को चाहिँ मानसिक चाहिँ असरहरू पनि देखिन्छ होइन। योलाई म धेरै कुरा व्याख्या नगरौँ होइन। गाली बेचकी गर्ने, चरित्र हत्या गर्ने, अनावश्यक आरोप प्रत्यारोप गर्ने, यस्तो खालको देखिन्छ होइन। सम्बन्ध विच्छेद हेर्नु हो भने रोल्पामा सबभन्दा अडालतमा चाहिँ बेसी मुद्दा पऱ्यो भने उसले सम्बन्ध विच्छेदको वर्षमा लगभग सायद 167वटा गत वर्ष भयो। अहिले पनि सायद धेरै चाहिँ यो केस चाहिँ अघि बढिसकेको छ। यसले चाहिँ मानसिक रूपमा पार्ने असरहरू के खालको देखिन्छ। र तथ्याङ्कमा सरस्वती हेर्दाखेरि चाहिँ 77-78 आवमा चाहिँ जिल्लामा 43वटा बाल विवाह चाहिँ रोक्यो प्रहरीले चाहिँ। प्रहरीलाई फोन आयो, यहाँ बाल विवाह हुन लाग्छ, रोक्यो। यो पनि कस्तो खालको छ भन्दाखेरि दुईवटा कुरा छ कि हामीले टक्कै हेर्दाखेरि अन्तर्जातीय बाल विवाह भयो भने त्यो पुलिसले आन्छ हेर्नुहोस्, त्यो मन नपरेर बाल विवाहको फोनबाट आउँछ। त्यो सजातीयमा छ, अब त्यस्तो खालको छ, मन मिलिया छ, अभिभावकको चित्त बुझिया छ भने सक्के पर्दा त्यही गाउँमै चाहिँ दखल गर्न चाहन्छ, त्यो मतलब त्यही चाहिँ लुकाउन चाहन्छ। त्यस्तो खालको चाहिँ देखिन्छ। अनि यही चालु साउनदेखि, साउन भडौ हामी भडौमा छौँ होइन। भर्खर 1 महिना हामी कति आज 7 गते छौँ होइन। मात्रै चाहिँ अहिले चाहिँ 5वटा बाल विवाह चाहिँ रोकिया छ। यो पनि चाहिँ कहीँ आमा समूहले, कोही बाल क्लबहरूले होइन, कोही चाहिँ अलिक अभियानकै रूपमा ल्याएको हुँदा त्यहाँको अभियन्ताहरूले फोन गरिदिन्छ, पुलिस जान्छ अनि चाहिँ रोक्छ, त्यस्तो भएको छ। अनि चाहिँ अहिलेसम्म त्यत्रो केस छ, तर एउटा मात्रै उजुरी चाहिँ दर्ता भएको छ बाल विवाह विरुद्धको, त्यो पनि दबाङको। यो चाहिँ अहिले पुर्पक्षको लागि चाहिँ कुनामा गएको छ, एकजना भाइ छ। योभन्दा अगाडि 3टा भएको थिए, त्योमा पनि एउटा अलि सामाजिक अभियन्ताहरू बढी
प्रेसरको कारणले चाहिँ दर्ता भएको थियो, तर सामाजिक अभियन्ताहरूलाई नै बढी चाहिँ फेरि चाहिँ टर्चर पनि होइन काउन्टर गर्ने खालको अवस्था पनि थियो। अनि जिल्लाको अघि नौका सर आउनुभयो, मैले चाहिँ 5 वटा मात्रै थियो, मैले जिल्ला अस्पतालसँग स्वास्थ्यसँग समन्वय गरेपछि 12वटा चाहिँ स्वास्थ्य संस्थामा चाहिँ किशोर किशोरी मैत्री प्रजनन स्वास्थ्य सेवा चाहिँ सञ्चालन भएको, स्थापना भयो, सरकारबाट एउटा बजेट पनि आउँछ, त्यो खालको चाहिँ भयो, तर चाहिँ त्यहाँबाट सेवा चाहिँ प्रभावकारी छैन भन्ने कुरा छ। र UNFPA पास नेपाल होइन ले चाहिँ सुरक्षित गर्भवती सेवा सम्बन्धी चाहिँ कार्यक्रम सञ्चालन गरेर देखिन्छ होइन। अनि सरकारी स्वास्थ्य संस्थामा चाहिँ प्रजनन स्वास्थ्य सेवा उपलब्धता भएको चाहिँ देखिन्छ रोल्पामा चाहिँ। अर्को कुरा चाहिँ प्रहरीबाट बाल विवाह न्यूनीकरण अभियान सञ्चालन भएको छ। सामुदायिक प्रहरी र समुदाय बिचमा +2 र हाई स्कुलका विद्यार्थीहरूलाई चाहिँ गएर अहिले कोभिडको कारणले हामीले रोकेका छौँ भन्ने उद्देश्यले फिल्डमै गएर अथवा स्कुलमै गएर त्यसै क्लास ट्रेनिङ गरिरहेको देखिन्छ। र बाल विवाहको चाहिँ रोल्पा नगरपालिका र सुनिल स्मृति गाउँपालिकाले चाहिँ बाल विवाह अन्त्य गर्नको लागि चाहिँ पालिकाबाट रणनीतिक योजना चाहिँ पास गर्नुभएको छ। त्यो एउटा राम्रो पक्ष। अनि जिल्लाका कुनै वडाहरूले चाहिँ बाल विवाह अन्त्यको लागि चाहिँ अभियानहरू सञ्चालन गरेका छन् र गोल पालिकाले चाहिँ गरेको देखिँदैन। र केही वडाहरूले चाहिँ वडा अध्यक्षको आफ्नो वडा अध्यक्षलाई त्यस्तो लाग्यो उहाँले गरिरहनु भएको छ, त्यस्तो हुन्छ होइन। अब मैले चाहिँ यहाँ तथ्याङ्कको रूपमा ल्याएको छैन, रोल्पामा जेनरली चाहिँ देखिने एउटा ट्रेन्ड मिडिया कभरेजको हिसाबले चाहिँ देखिने चाहिँ बाल विवाह रोकिएका समाचारहरू यहाँका रेडियोहरू, पत्र पत्रिका र अनलाइनमा प्रायः हामीले चाहिँ हेर्न पाउँछौँ। त्यो रोकेको केही घटना विशेष त्यस्तो भइरहने भन्ने चाहिँ त्यो चाहिँ आइरहेको छ। अनि अलि बाल विवाहले पार्ने असर र प्रभावको बारेमा चाहिँ त्यति गहिरो रूपमा नभए पनि खातापूर्त रूपमा चाहिँ फिचरहरू यहाँका स्थानीय र मैले चाहिँ के भन्छ जिल्ला बाहिरबाट छापिने प्रसारण हुने रूपमा चाहिँ सञ्चार गरिदिने त्यो खालको पनि देखिरहेको छ। अनि गर्भवर्धन सेवा पाए नपाएको, सेवा कहिले अपुष्ट भयो भने कहिले नपाएको भने त्यस्तो खालको कुराहरू उठेको देख्छु मैले। र अर्को पार्टीबाट खस्ने समस्याको बारेमा पनि यहाँ चाहिँ समाचारहरू बनिरहेका छन्। अनि परिवार नियोजनको अस्थायी साधन र स्थायी साधन प्रयोगको बारेमा त्यस कतिपयले चाहिँ प्रयोग गर्दाखेरि आफ्नो के भन्छ संस्कारमा असर पुग्ने कुराहरू होइन, केही डरहरू होइन, केही भ्रमहरू त्यस्तो कुराहरूको बारेमा आइरहेको छ। र अर्को कुरा चाहिँ यो शिविरहरू चल्यो भने अथवा यस्तो अस्थायी साधनको स्थायी साधनको प्रयोग गर्दैछन् केही शिविर चल्यो भने चाहिँ त्यसबाट कतिले सेवा लिए भन्ने कुराहरू पनि यहाँको पत्र पत्रिका मिडियामा चाहिँ आइरहेको देखिन्छ। सम्बन्ध विच्छेदका कुराहरू पनि आइरहेको हुन्छ र महिला हिंसाको घटनाहरू। र अर्को चाहिँ रोल्पामा सबैभन्दा बढी प्रहरीमा दर्ता भएको चाहिँ महिला हिंसाका घटनाहरूले हो र अझ सामुदायिक प्रहरीमा चाहिँ बढी आउँछ। र बढी जसो त यस्तो खालको हिंसा चाहिँ वडा कार्यालयहरू जाने गएको देखिन्छ, वडा अध्यक्षहरू जनप्रतिनिधिले गर्दा देखिन्छ। अब यही कारणले गर्दाखेरि हो केही हप्ता मात्रै अगाडि चाहिँ एउटा वडाको जनप्रतिनिधिले रेप केसलाई समेत चाहिँ मिलापत्र गरिदिएको हिसाबले चाहिँ एउटा मुद्दा पनि चलिरहेको छ। यस्तो कुराहरू पनि हाम्रो समाचारमा आइरहेको छ। र प्रजनन स्वास्थ्य सचेतनामुखी रेडियो कार्यक्रम पनि उत्पादन प्रसारण भइरहेको छ। अब यसमा चाहिँ अझै गर्नुपर्ने कुरा चाहिँ रेडियोले अझ आफ्नै इनिसिएसनमा यहाँको सोसियल फ्याक्टरलाई एनालाइसिस गरेर अझ गर्नुपर्ने रहेछ। र केही डोनर एजेन्सीको अथवा केही सपोर्टमा उत्पादनै गरेर यहीँ पनि उत्पादन गरेर अरू उत्पादन गरेका छन् भने यहाँबाट प्रसारण गर्ने काम चाहिँ भइरहेको छ। र बाल विवाह रोक्न गरिएका प्रयास सम्बन्धी समाचारहरू होइन त्यो कुराहरू पनि मिडिया कभरेज चाहिँ देखिन्छ। अब एकदम अन्तिमतिर गइरहेको छ होइन। अनि पत्रकारिताको क्षेत्रबाट थप हामीले गर्न सक्ने कुराहरू होइन दुईवटा कुरा छ, चाहे प्रजनन स्वास्थ्य होस्, चाहे के भन्छ किशोर किशोरी मैत्री चाहिँ यौन शिक्षाको कुराहरू होस् होइन, अनि बाल विवाह अन्त्य गर्न सम्बन्धी कुरा होस् होइन। यसमा चाहिँ मिडियाको मैले त स्थानीय तहका जनप्रतिनिधिहरूलाई यो बाल मैत्री होइन अनि लैङ्गिक मैत्री स्थानीय तहको इन्डिकेटर सूचकहरू समेतको पनि ओरिएन्टेसन पनिमा पनि म धेरै ठाउँ गएँ, पालिकामा चाहिँ त्यो पनि सहजीकरण गरेँ। बाल विवाहको होइन रणनीतिक योजना त्यो कुराहरूको बारेमा पनि सेयर गर्थेँ। तर केहीले चाहिँ केही पालिकाले चाहिँ त्यसमा चाहिँ अब चासो देखाउनु भयो, कतिपयले चासो देखाउनु भएको छैन। यसमा चाहिँ अलिकति मिडियाले पनि अलिकति फोकस गरेर चाहिँ जानुपर्ने चाहिँ देख्छु मैले चाहिँ। हामीले छिमेकी जिल्ला प्युठानमा ओभरअल जिल्लालाई नै बाल विवाह मुक्त अथवा बाल विवाह मुक्त भएको जिल्ला घोषणा गर्नको लागि रेखा खातालाई मिलाएर उहाँले चाहिँ एउटा कार्यक्रम गर्नु, नरबहादुर कार्की जो चाहिँ
प्रोसेसहरू उहाँलाई पनि ल्याएर चाहिँ उहाँले धेरै काम गर्नुभयो। उहाँहरूको के भने जिल्लाबाट एउटा स्ट्राटेजिक प्लान चाहिँ उनीहरूले जारी गरिरहेको छ। हाम्रो सल्यानमा पनि छिमेकी सल्यानमा पहिलेको राप्तीको अहिले कर्णाली भन्ने सल्यानले पनि लगभग धेरै मान्छेलाई धेरै बाध्य गर्नेहरूलाई चाहिँ 13 वर्ष 14 वर्षसम्म चाहिँ जेल पठाएको पनि छ। हामी यो बारेमा हिजो मात्रै हामीले हामीले के कुरा गरेका थियौँ, यो सन्दर्भमा कार्यक्रम हुँदैछ भन्दाखेरि सिरियस कुराहरूमा हामी अलिकति कन्क्रिट हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धेरै पनि गर्नु पऱ्यो होइन। बालिका यत्रोले गर्दा चाहिँ त्यत्रोलाई जेल हालेर छाड्ने हुन्छ भन्ने तर्क गर्नुहुन्छ जनप्रतिनिधिहरूले होइन। अनि पुलिस प्रशासन पनि त्यही गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ। अनि चाहिँ तर चाहिँ जेल हाल्ने कुरा सबैलाई हाल्नु पर्दैन। मान्छे किन सबैले मान्छे त मार्नुहोस्, रिस उठ्याउँदा तपाईँहरूलाई कहिलेकाहीँ त के कस्तो कस्तो लाग्छ नि, मार्दै हिँड्छ नि त, मार्दै हिँड्छ मार्दै हिँड्छ। किन भन्दा जेल जानुपर्छ। मान्छे मारेको नभेटेर होला केही कारणले होला, नत्र भने जेल नगएको एकदम कम सम्भावना हुन्छ। त्यसले गर्दाखेरि बालविवाह गरिहाले एकाध मान्छे त्यस्तो खालको कानुनको दायरामा आयो भने अरूले गर्दैन, तर केही कुरा चाहिँ हुँदैन क्या। अनि यत्रो 43वटा केस त आयो नि मौखिक नभए पनि। देश शासनले यही कुरा भन्दैन चाहिँ हिजो गत वर्ष 43वटा आयो, अहिले 5वटा आयो, एउटा मात्रै मुद्दा चलिरहेछ। पुलिसको नोटिस मात्रै आयो र मुद्दा त चलिरहेछ नि। मुद्दा नचले बाहिर चाहिँ छलफल हुन्छ अनि चाहिँ बिहा गरे होइन अब चाहिँ घर घर बसाल्छन् भनेर गोल्डमा धेरै त्यही छ। अनि यस्तो भइदियो केटाकेटी रिलेसन भयो 15-16 वर्षमै गर्भ रहिसक्यो, पुलिसमा बालविवाह नगर्ने भन्ने अभियान चलाइसक्यो गाविसमा। अनि चाहिँ बालविवाह नगरे त कसरी गर्ने भन्दा केटी पक्षले पनि के भन्छ, अब गर्भवती भएको छोरी हामी कसरी लैजान्छौँ भन्ने लग्न त पऱ्यो। त्यसो गर्दाखेरि कस्तो भइदियो भने बालविवाह नै गर्न नदिरहेको एउटा गाविसमा भइदियो। के भन्दाखेरि गर्भवती भएपछि त काम गइदियो, लग्नै पर्ने भयो नि, स्याहार्नु पर्ने भयो, बुहारी स्याहार्नु पर्ने भयो, श्रीमती स्याहार्नु पर्ने भयो। अन्तिममा के भइदियो भन्दाखेरि त्यो बालविवाह अन्त्य गरेर त्यो कल्चर बस्ला जस्तो भयो क्या। केटाकेटीमा प्रेग्नेन्ट बनायो भने त बोक्दैन रहेछ नि भन्ने जस्तो म्यासेज जान्छ। त्यस्तो खालको साइड इफेक्टहरू मतलब अर्को प्रभाव पनि भयो, मतलब त्यस्तो प्रभाव पनि भयो। त्यसले गर्दाखेरि हाम्रो अलिकति रोडबाको पत्रकारिताले अझै गर्नुपर्ने चाहिँ कुनै घटना नहोस्, चाहे प्रजननसँग सम्बन्धित होस् होइन, चाहे अन्य यौनजन्यसँग अन्य सम्बन्धित कुरा हो, चाहे बालविवाहका घटनाहरू होस्, योभन्दा सबैभन्दा रोकथामका योजनाहरू अथवा यसका अन्त्य गर्ने योजनाहरू, सङ्कल्पहरू, नीतिगत व्यवस्थाको चाहिँ व्यापक प्रचार प्रसार चाहिँ गर्न जरुरी छ। गाउँमा चाहिँ मान्छेहरूलाई यो भयो भने यस्तो हुन्छ भन्ने खालको कुराहरू चाहिँ प्रसारण प्रकाशन गरेर चाहिँ सूचित गर्नुपर्ने चाहिँ हुन्छ। त्यो कुरामा चाहिँ हामीले चाहिँ अझै गरिरहेको छौँ, अझै यसलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने देख्छौँ मैले। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ घटना त्यस्तो खालको घट्नै नदिने अथवा त्यस्तो खालको परिस्थिति निर्माणै नहुने गरेर चाहिँ पहिले गर्ने कुरा। दोस्रो कुरा भइहाल्यो, त्यस्तो खालको बालविवाह भइहाल्यो, प्रजनन स्वास्थ्यसँग सम्बन्धित केही दुर्घटना भइहाल्यो, यौनजन्य केही चाहिँ त्यस्ता किसिमदेखि त्यस्तो घटना भइहाल्यो भने चाहिँ मुख्य कुरा चाहिँ तिनीहरूको उद्धार अनि तिनीहरूलाई प्रहरीलाई खबर पुगे नपुगेको, अस्पताल लगियो लगिएन होइन, त्यसबारेमा पनि हामीले चाहिँ प्रकाशन प्रसारण चाहिँ गर्नुपर्ने देखिन्छ। र त्यो जसमा उद्धारमा खट्नुपर्ने अथवा प्रहरीले चाहिँ प्रोएक्टिभ रूपमा जानुपर्ने त्यस्तो कुरा बाँडेन भने प्रहरीले पनि गरेन भनेर चाहिँ अकाउन्टेबल बनाउने गरेर हामीले चाहिँ खबरदारीमा कुरा हुनसक्छ। अनि घटना घटिसक्यो, घटेको त्यसको फ्युचर पिरियडमा पनि हामीले चाहिँ त्यस्ता कुराहरू मुद्दा दर्ता गर्ने कुराहरू, मुद्दा दर्ता भइरहेको छ कि छैन होइन, मुद्दा दर्ता भएर त्यो केसलाई अगाडि बढ्ला तर त्यो भिक्टिम भइसकेको मान्छे चाहिँ पुनर्स्थापनाको कुरा होला होइन, अनि उसलाई चाहिँ केही आय आर्जनको पढाइ प्रभावित लाग्नु सक्छ। त्यस्तो बेलामा चाहिँ उसलाई आय आर्जनसँग कसरी लिङ्क गराउने, त्यो कुरा लिङ्क गराइरहेको छ छैन स्थानीय तहले अथवा त्यहाँको समाजले होइन, त्यस्तो कुराहरू चाहिँ भएको छ छैन भन्ने कुरालाई चाहिँ फलोअपको रूपमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ देख्छ। त्यो कुरा गऱ्यो भने चाहिँ धेरै चाहिँ हामीले यो विषयमा चाहिँ अलिकति यो समाजलाई चाहिँ अझ क्लिन बनाउनलाई चाहिँ हामीले चाहिँ सहयोग गरेको हुन्छ जस्तो मलाई लाग्छ। र अब चाहिँ चुनौतीको रूपमा हेर्नु हो भने हाम्रो चाहिँ बालविवाह अन्त्य र प्रजनन स्वास्थ्य अधिकार भने जिल्लाव्यापी अन्तरपालिकाको साझा योजना छैन। होल जिल्ला छ, एउटा नगरपालिकाले गरिहाल्नु अर्को गरेछ। अनि भइदियो के रहेछ भन्दाखेरि साबिकको गाविसको एउटा गाविसले चाहिँ बालविवाह अन्त्यको अभियान चलाएको छ, केटाले ल्याइदिन्छ अर्को पालिका अर्को गाविसको अथवा अर्को पालिकाको अर्को वडाको, अनि त्यहाँ अभियानै छैन क्या। अनि अभियान चलाएको वडाले चाहिँ
त्यो दुलैलाई फिर्ता गरिन्छ बिहान हुन दिएर। अनि चाहिँ फेरि त्यो हाम्रो त यहाँ अभियानै छैन भनेर फेरि कहाँ पहिला गइसकेका छोरीले कहाँ फिर्ता गर्नु भनेर फेरि पठाइदिन्छ। यस्तो खालको चाहिँ किनभने एउटै खालको साझा योजना नभएको भने त्यस्तो खालको देखिन्छ। अनि सबै पालिकाले रणनीतिक योजना निर्माण गरेका छैन, यो चाहिँ हाम्रो चुनौती हो। अनि रणनीतिक योजना निर्माणमा भएकामा पनि कार्यान्वयन भएको छैन, त्यस्तो फितलोपन देखिन्छ। जस्तै नगरपालिकाले बनायो तर त्यसलाई जुन स्तरबाट कार्यान्वयन गर्नुपर्ने त्यो भएको छैन। किनभने सायद 80 सालसम्म त नगरलाई बालुवा मुक्त गर्ने भन्ने नै गोल हो, मतलब त्यसको भिजन हो। अब हामी 78-79मा गइसकेका छौँ, अब 2 वर्ष मात्रै छ। त्यो कुराहरू चाहिँ सुनिलले पनि गरेको छैन र केही वडाहरू जस्तै रामकोटको वडाले लगभग बालविवाहलाई शून्यमै लगेको देखिन्छ। त्यसपछि घटनालाई सामान्यीकरण गर्ने चाहिँ चुनौती छ। के अनुभूति छ भन्दाखेरि गाउँमा अभियान चलाएकाहरूले चाहिँ सशक्त ढङ्गले ल्यायो भने अन्तिममा पुलिसले खिचेर ल्याइहाल्यो भने ती पीडितका परिवारले अथवा तिनले गुहार्ने भनेको नेताहरूले, अनि नेताहरूले भन्ने कुराको प्रहरी प्रशासनलाई अनि चाहिँ यस्तो त भइरहन्छ नि भन्ने थुप्रै नेताहरू हुन्छ। अन्तर्क्रिया गोष्ठी औपचारिक कार्यक्रम ठिक हो, यो अभियान राष्ट्रको एउटा अभियान भन्नुहुन्छ। र इन्डिभिजुअल कुरा गर्दाखेरि उसको के सोच्छ त्यो विषयलाई भन्ने कुरा महत्त्वपूर्ण हुँदैछ। औपचारिक रूपमा के बोल्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण हुँदैछ। इन्डिभिजुअल रूपमा मान्छेले जे तर्क गर्छ त्यो कुराले कार्यान्वयन गर्नु पर्दो रहेछ। त्यस कारणले गर्दा घटनालाई यो बालविवाह होस् या अन्य इष्टप्रदान त्यस्तो कुरालाई सामान्य रूपमा चाहिँ लिने अनि त्यसरी चाहिँ सामान्यकरण गरिदिने अवस्था पनि छ। त्यसले पनि चाहिँ तपाईँ हामीले लेख्यौँ भने पनि यो पत्रकारहरूले कहाँ यो कुरा यसरी हुन्छ भन्ने खालको जस्तो होइन। रोगेर साठी छ बालविवाह होइन, प्रजनन त्यस्तो कहाँ त्यो गर्ने हो त कहाँ झन् ठाडा हुन्छ समाज भन्ने खालको त्यस्तो खालको जस्तो कि त्यस्तो खालको देखिन्छ। अनि घटनाको लिखित उजुरी चाहिँ नहुने, उजुरी हुँदैन। कुनै पालिकाको कुनै वडाको बालविवाह भयो, प्रहरीमा गए जनप्रतिनिधि उजुरी लिएन, अर्को पालि इलाकामा भन्ने त्यहाँ गए ल्याएन, जिल्ला प्रहरीमा पनि लिन आनाकानी हुँदैन। प्रमाण चाहिन्छ भन्छ, प्रमाण त कहाँ हुन्छ? युनिट टुगेदर बसिसके अहिले कस्तो चल भइसकेका छन्, बालविवाह अन्त्य गर्ने अभियान नचलेको ठाउँमा धमाना गइरहेछ। अभियान चलेको ठाउँमा चाहिँ मान्छे ल्याएछ, बिहा गरिरहेछ, बसिरहेछ सँगै, त्यस्तो खालको चाहिँ देखिन्छ। अनि अर्को कुरा चाहिँ मिलापत्रमा टुङ्ग्याउने। अब आइहाल्यो भने त आफ्नो घर बसेर गराउने, तर भेटघाटी भइरहन्छ होइन, उनीहरूले भोज बटेर मात्रै गरिरहेको हुन्छ। त्यसले गर्दा समाजले बालविवाह अन्त्य गर्ने सन्दर्भमा अघि बढ्दै गर्दा अर्को सामाजिक यो लाज अब हाम्रो समाजको एउटा संस्कार त हुन्छ, विवाह नगर्दै सँगै बस्ने कुरा, यो कुरालाई त अलिकति वर्जित रूपमा अलिक अन्यथा रूपमा लिइराख्यो। अहिले चाहिँ त्यो बसिरहेको हुनाले यसले चाहिँ समाजको एउटा के भन्छ सामाजिक चाहिँ एउटा मूल्य जे छ त्यसमा चाहिँ प्रश्न चाहिँ उठिरहेछ होइन। र प्रजनन स्वास्थ्यसँग सम्बन्धित योजनाले सँग सम्बन्धित चाहिँ किशोर किशोरीको सवाल चाहिँ लाजको विषय बनाउने चाहिँ गरिरहेछ। त्यो कुरा पनि चुनौती छ। नियतिको रूपमा ग्रहण गर्ने कसै छ भने कसैले त्यो बिहोर्यो भने चाहिँ त्यो नियतिको रूपमा चाहिँ दिने त्यस्तो खालको चाहिँ देखिन्छ। त्यसले गर्दा यो खालको चाहिँ हाम्रो अवस्था चाहिँ रोलमा देख्छु मैले चाहिँ होइन। त्यसले गर्दाखेरि मुख्यतः हामीले